के कारणले गर्दा मार्केट यसरी क्र्यास हुन पुग्यो? हामीले आज हेर्ने हो भने एकै दिन 57 अङ्कभन्दा बढीले नेप्सेमा गिरावट भएको छ। हिजोको कारोबार दिनमा 30 अङ्कभन्दा बढीको वृद्धि रहेको थियो अनि त्यो वृद्धिमा धेरै लगानीकर्ता साथीहरू अलिकति बढी उत्साहित पनि रहनु भएको थियो। तर मैले सबैजनालाई चाहिँ हिजो साँझको भिडियोमा चाहिँ सचेत गराएको थिएँ कि यस्तो किसिमको बजारको वृद्धिले हामीलाई डुबाउन पनि सक्छ। त्यस कारणले गर्दा यस्तो बेलामा ट्रेड गर्ने बेलामा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ भनेर चाहिँ तपाईहरुलाई जानकारी दिएकै थिएँ। र आज हामीले मार्केटमा चाहिँ एउटा ठूलो अङ्कको गिरावट देख्न पाइयो। के कारणले गर्दा यसरी गिरावट आयो अनि माइक्रो फाइनान्स कम्पनीहरू 10% ले नै घट्नुको कारण के रहेको छ? के कारणले गर्दा तिनीहरूमा यस्तो किसिमको गिरावट देखियो अनि यसको वास्तविक कुरा के हो र आगामी दिनमा हामीले शेयर किनबेचमा कस्तो किसिमको लगानीको रणनीति गराउने र अनि त्यसैगरी हामीले अब कुन एरियामा चाहिँ शेयर खरिद गर्दा आगामी दिनमा राम्रो मुनाफा आर्जन गर्न सकिन्छ त भन्ने विषयको बारेमा पनि सबै जानकारी हजुरहरूलाई आजको यो भिडियोमा गराउने छु। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला अनि यस्तै यस्तै शेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। र साथीहरू आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौं र मैले हजुरहरूलाई सबैभन्दा पहिले आज दिनभरिको बजारको अवस्थाको बारेमा केही सामान्य जानकारी दिन चाहे। त्यसपछाडि लघुवित्त कम्पनी अर्थात् माइक्रो फाइनान्स कम्पनीहरूमा यसरी गिरावट हुनुको पछाडिको कारण के रहेको छ, के कारणले गर्दा घटिरहेका छन् अनि त्यसको वास्तविक असर जुन दीर्घकालसम्म पर्ने असर चाहिँ कस्तो किसिमको रहनेछ, के लघुवित्तका दिनहरू चाहिँ गएकै हुन् त, यो सम्पूर्ण कुराको बारेमा चाहिँ चर्चा गर्नेछौँ। अनि टेक्निकल एनालाइसिसको प्रयोग गरेर हामीले बजारको अवस्था अनि आगामी दिनमा हाम्रो शेयर बजारमा लगानीको रणनीतिको बारेमा त चर्चा गर्ने नै छौँ। आज हामीले हेर्ने हो भने 57.74 अङ्कको बजारमा गिरावट भएको छ। 2022.64 अङ्कमा चाहिँ हामीले नेप्सेलाई चाहिँ देख्न सकिन्छ। 2.78% को आज एकै दिन बजारमा गिरावट भएको छ भने 2 अर्ब 52 करोड भन्दा बढीको आज शेयर किनबेच भएको छ। अनि आज जम्मा 14 वटा कम्पनीको हामीले शेयर मूल्यमा वृद्धि भएको देख्न सकिन्छ भने 203 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। अनि त्यसैगरी हामीले एक कम्पनीको चाहिँ कुनै पनि परिवर्तन भएको देखेका छैनौं। हिजोको मूल्यमा नै आज बन्द भएको छ। र त्यसैगरी हामीले घट्ने कम्पनीहरूको चाहिँ धेरै हेर्ने हो भने माइक्रो फाइनान्स कम्पनी नै देख्न सकिन्छ, जसमा आदर्श लघुवित्त, एकेबीएसएल लगायत धेरै माइक्रो फाइनान्स कम्पनीहरू रहेका छन्, जसको आज 10% ले चाहिँ शेयर मूल्यमा गिरावट भएको छ। लगभग हामीले 40 वटा माइक्रो फाइनान्स कम्पनीको आज 10% ले मूल्यमा गिरावट भएको देख्न सकिन्छ। अनि बढ्ने कम्पनीमा चाहिँ हामीले सर्वाधिक मूल्य वृद्धि हुनेमा चाहिँ एनएसडीएल 4.82% वृद्धि भएको छ। अनि एसपीसी 4.77, एसएमएफबी जुन माइक्रो फाइनान्स कम्पनी हो आज 1.61% ले वृद्धि भएको छ। अनि एसबीआई, त्यसैगरी एससीबी, सानिमा बैंक, केपीसीएल, रोजा, अनि त्यसैगरी एसजीएचसी र सीजेटवीआईएल, अनि त्यसैगरी जीबीबीएल, एलबीएल र प्रभु अनि बीबीसी लगायतको हामीले आज मूल्यमा चाहिँ सर्वाधिक वृद्धि भएको देख्न सकिन्छ। र त्यसैगरी हामीले टर्नओभरको आधारमा छिमेक लघुवित्तको आज 8 करोड भन्दा बढीको शेयर कारोबार भएको देख्न सकिन्छ भने एनआईसी एसिया बैंक दोस्रो, एचडीएल तेस्रो, एसकेबीबीएल चौथो र त्यसैगरी अनि एनआईएमबी चाहिँ हामीले 5औं नम्बरमा देख्न सकिन्छ। एनआईएमबी को आजदेखि कारोबार भएको थियो, आज पहिलो दिन नै यसको शेयर मूल्यमा पनि हामीले 8% भन्दा बढीको चाहिँ गिरावट भएको देख्न पाएका छौं। र आज सब इन्डेक्सहरूको अवस्था हेर्ने हो भनेदेखि चाहिँ बैंकिङ सब इन्डेक्स 1.78% ले गिरावट भएको छ। डेभलपमेन्ट 1.44, फाइनान्स 2.46, होटल एन्ड टुरिज्म 3.08, हाइड्रो पावर 2.22, त्यसैगरी इन्भेस्टमेन्ट 1.70, लाइफ 2.10, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ 2.03, माइक्रो फाइनान्स 9.54% ले गिरावट भएको छ। माइक्रो फाइनान्समा सबैभन्दा कम घट्ने नाडेप रहेको छ। अनि एउटा बढ्ने माइक्रो फाइनान्स कम्पनी सपोर्ट भइहाल्यो। अनि त्यसैगरी हामी चाहिँ म्युचुअल फन्ड लगायत अन्य सब इन्डेक्समा पनि गिरावट चाहिँ भएको देख्न सकिन्छ। खास गरी हामीले सरासर भन्ने हो भने आजको मार्केटलाई चाहिँ माइक्रो फाइनान्स कम्पनीहरूले नै
अब यो किसिमको गिरावट चाहिँ बनाएको भनेर चाहिँ बुझ्न सकिन्छ, किनकि सेक्टर नै हामीले 9.54% गिरावट भएको देख्न सकिन्छ। आज 58 माइक्रो फाइनेन्स कम्पनीको चाहिँ नेप्सेमा नियमित रूपमा चाहिँ कारोबार भएको थियो। र त्यसैगरी हामीले अब टेक्निकल्ली बजारको अवस्थाको बारेमा पनि हेरौँ। जसअनुसार हामीले मार्केट अहिले सपोर्टको लगभग नजिकै आएको देख्न सकिन्छ। हामीले सपोर्टको एरिया हेरेको भनेको 1980 देखि 87 तिरको एरिया रहेको छ र त्यो एरियामा लगभग मार्केट चाहिँ अब धेरै टाढा छैन, नजिकै रहेको छ। करिब 40 अङ्क अझै पनि गिरावट भयो भने सपोर्टको एरियाको नजिकै चाहिँ मार्केट पुग्नेछ है त। अब त्यसको लागि आगामी दिनमा मार्केट 40 अङ्कले एकै दिनमा गिरावट हुनुपर्छ भन्ने होइन। आज यसरी मार्केट 57 अङ्कले घटेको छ भनेपछि भोलिका दिनहरूमा मार्केट केही अङ्कले बढ्न पनि सक्छ, त्यो सम्भावना रहने गर्दछ। खास गरी अहिले मार्केट यसरी घट्नुमा माइक्रो फाइनेन्स कम्पनीहरूलाई कर्जा तथा लाभांशमा कडाई गरिएको छ, त्यो एउटा प्रमुख कारण रहेको छ। अनि त्यसैगरी अब अहिले राजनीतिक घटनाक्रम पनि हामीले सोचे जति राम्रो भइरहेको छैन, त्यस कारणले गर्दा पनि बजार एकैपटक चाहिँ यो ठुलो अङ्कको गिरावट अथवा मार्केट चाहिँ ठुलो अङ्कले घट्नुको चाहिँ प्रमुख कारण भनेको त्यही नै देखिएको छ। हिजो एकै दिन मार्केट राम्रै तरिकाले बढेको थियो, बजार बढ्दै गर्दा भोल्युम कम आएको थियो हैन, हामीले भनेका थियौँ। तर आज मार्केट घट्दै गर्दा लगानीकर्ताहरू अलिकति बढी प्यानिक भएको अथवा लगानीकर्ताहरू चाहिँ डराएर सेयर बिक्री गरिरहेको भनेर चाहिँ हामीले यहाँबाट चाहिँ सहजै बुझ्न सकिन्छ। आज 2.52 करिब 2 अर्ब 52 करोड भन्दा बढीको चाहिँ सेयर किनबेच चाहिँ भएको छ। हिजो मार्केट 30 अङ्क भन्दा बढीले वृद्धि हुँदा पनि जम्मा 1 अर्ब 80 करोडको मात्रै सेयर किनबेच चाहिँ भएको थियो। र अब हामीले सपोर्टको एरियाको रूपमा हेरिहाल्यो। अब रेजिस्टेन्सको एरिया केही माथि देखिएको छ। अब हामीले तत्कालको लागि रेजिस्टेन्सको एरियाको रूपमा आजकै क्यान्डलको टपलाई पनि मान्न सकिन्छ है त। 2085-86 तिरको एरियालाई हामीले रेजिस्टेन्सको रूपमा लिन पनि सकिन्छ, किनकि ठुलो अङ्कले बजारमा गिरावट भएको छ भनेपछि अब त्यो क्यान्डलको बटमलाई हामीले सपोर्ट र टपलाई चाहिँ हामीले रेजिस्टेन्स मान्न पनि सकिन्छ। तर हाम्रो लागि स्ट्रङ रेजिस्टेन्स अथवा बजारले तोड्नै पर्ने एउटा रेजिस्टेन्सको एरिया भनेको चाहिँ केही माथितिरको रहनेछ। र अब आगामी दिनमा मार्केट बढ्नको लागि हामीले 1 कारोबार दिन 2 कारोबार दिन हेरेर पनि हुँदैन। आगामी हप्ता चाहिँ बजारको लागि एकदमै महत्त्वपूर्ण रहनेछ, किनकि बजार सपोर्टको एरियामा पनि रहेको छ। लगभग आगामी दिनको सुरुवाती 1-2 कारोबार दिन मार्केटमा गिरावट भयो भने पनि सपोर्टको एरियातिरबाट चाहिँ मार्केट फर्कन सक्ने सम्भावना रहन्छ। अनि हामीले कस्तो तरिकाले लगानी गर्ने अथवा कस्तो तरिकाले ट्रेड लिने भन्ने विषयको बारेमा त म तपाईहरुलाई जानकारी केही बेरमा चाहिँ गराउने नै छु। र अनि हामीले चाहिँ अब अहिलेको मार्केटको अवस्था अनुसार सप्लाई डिमान्ड जोन हेर्ने हो भनेदेखि चाहिँ अझै पनि मार्केट डिमान्ड जोनमा पुगिसकेको अवस्था छैन। अब कहीँ न कहीँ हामीले चाहिँ यो 1980 तिरको एरियामा एक किसिमले डिमान्ड आउँछ कि मार्केटमा भन्ने अपेक्षा राखिएको छ। तर स्ट्रङ डिमान्ड जोन चाहिँ हामीले अथवा बजारमा ठुलो डिमान्ड जोन चाहिँ हामीले करिब 1920 देखि 33 को हाराहारीसम्म चाहिँ पाउन सकिन्छ। अब त्यो भन्दा माथि पनि एक किसिमले स्ट्रङ सपोर्टको एरियाको रूपमा चाहिँ हामीले 1980 तिरको बिन्दुलाई चाहिँ लिन सकिनेछ। र अनि त्यसैगरी हामीले चाहिँ अन्य इन्डिकेटरहरुमा हेर्ने हो भनेदेखि चाहिँ 9 दिनको मुभिङ एभरेज अनुसार हामीले मार्केट नेगेटिभ भएको नै पाएका थियौं। र 9 दिनको मुभिङ एभरेज अहिले लगभग 2079 करिब 2100 को एरियामा रहेको छ भने मार्केट 2022 मा रहेको छ। आगामी दिनमा मार्केट बढ्दै गएर 9 दिनको मुभिङ एभरेजको लाइनलाई चाहिँ ब्रेक गरेर माथितिरको यात्रा देखाउँछ भने बजार चाहिँ पोजिटिभ रहन सक्छ भन्ने किसिमको एउटा संकेत हामीले पाउने गरिन्छ भने अब तत्कालको लागि चाहिँ त्यो 1-2 कारोबार दिनमा सम्भव देखिएको छैन। त्यसकारणले गर्दा यताबाट हामीले हेर्दा पनि मार्केट अझै पनि के भएको छ त नेगेटिभ नै भएको छ र तत्कालै पोजिटिभ हुने सम्भावना कुनै पनि देखिएको छैन। र त्यसैगरी हामीले 50 दिनको मुभिङ एभरेज अनुसार हेर्ने हो भनेदेखि चाहिँ 50 दिनको मुभिङ एभरेजलाई मार्केटले आज भत्काएर तलतिरको यात्रा देखाएको छ। अनि यो सँगै मार्केट थप तलसम्म झर्न सक्छ भन्ने किसिमको एउटा चाहिँ हामीले सम्भावना यताबाट पनि बुझ्न सकिन्छ। र त्यसैगरी हामीले अन्य इन्डिकेटरहरुमा हेर्ने हो भनेदेखि चाहिँ आरएसआई को लेभल हामीले हेर्ने हो भने आरएसआई को लेभल 38 को हाराहारीमा चलिरहेको छ। आरएसआई 38 मा चलिरहेको छ, ओभरबाउट जोनमा पुगेको थियो। अनि अहिले लगभग हामीले चाहिँ अब अहिलेको अवस्थामा हेर्ने भने चाहिँ अलिकति तल्लो एरियातिर पाइरहेका छौं। र आगामी दिनमा चाहिँ मार्केटमा कस्तो किसिमको अब माहौल बन्ने छ त्यो कुराले पनि
अब आरएसआईलाई चाहिँ प्रभावित बनाउनेछ। अब आरएसआईको लेभल जति माथि गयो हामीलाई चाहिँ ट्रेड गर्नको लागि त्यति सहज हुने गर्दछ, तर अहिलेको अवस्थामा चाहिँ हामीले ट्रेड गरेर चाहिँ राम्रो प्रफिट लिन्छु अथवा राम्रो मुनाफा चाहिँ आर्जन गर्छु भन्ने किसिमको चाहिँ तत्कालको लागि पनि देखिएको चाहिँ छैन। र अब आरएसआईको लेभल हेर्ने हो भने चाहिँ अहिले अलिकति नाजुक अवस्थातिर नै पुगेको छ। अनि त्यसै गरी हामीले अरू इन्डिकेटरहरूमा हेर्ने हो भनेदेखि चाहिँ एमएसिडी अनुसार हामीले हेर्दै गर्दा एमएसिडीमा हिजो एक दिन हिस्टोग्राम हल्का पोजिटिभ बन्ने सम्भावना देखिएको थियो, तर आज फेरि त्यो चाहिँ के भएको छ त नेगेटिभमा नै चेन्ज भएको छ। अनि अब अहिलेको अवस्थामा हामीले हेर्ने हो भने एमएसिडीमा तत्काल बाई सिग्नल चाहिँ आउने सम्भावना देखिएको छैन है त। एमएसिडीमा हामीले आगामी हप्ता पुरै नहेरेसम्म मार्केट कता जान्छ, मार्केटमा बाई सिग्नल आउला कि अथवा अझै पनि थप मार्केट तल झर्ला कि भन्ने किसिमको सम्भावना चाहिँ तत्कालको लागि देखिएको छैन। त्यसकारणले गर्दा पनि तपाईहरुले तत्कालको लागि ट्रेडको लागि चाहिँ हात नहाल्दा नै राम्रो होला र वेट एन्ड वाचलाई नै तपाईहरुले चाहिँ प्राथमिकता दिँदा चाहिँ राम्रो हुने एमएसिडीबाट पनि देखिएको छ। र अब यो सँगै हामीले चाहिँ नेप्से अल्फाको फ्री एआई सिग्नलमा गएर पनि हेरौं, जसमा तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। अब नेप्से अल्फाको फ्री सिग्नलमा चाहिँ फ्री एआई सिग्नलमा हामीले हेर्ने हो भने हिजोको मार्केटको वृद्धिमा पनि बाई सिग्नल आएको थिएन र अहिले पनि अब मार्केट चाहिँ गिरावट भएको छ। मैले हिजोकै भिडियोमा पनि तपाईहरुलाई चाहिँ धेरै कुराको बारेमा भनिसकेको छु, त्यसकारणले गर्दा आजको यो भिडियोलाई मैले धेरै लामो त गराउन चाहन्न, तर हामीले यहाँबाट पनि मार्केट चाहिँ तत्कालको लागि पोजिटिभ हुने सम्भावना देखिरहेका छैनौं र अब आगामी दिनमा बजार लगभग हामीले सपोर्टको एरियाको रूपमा मानेको ठाउँबाट चाहिँ फर्किन सक्ने एउटा सम्भावना हामीले देखेका छौं। त्यो पनि एउटा सम्भावना नै हो। त्यसको लागि देशको अर्थतन्त्र, देशको आर्थिक अवस्था लगायतका कुराहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। अहिलेको समयमा कतिसम्म कुरा चलिरहेको छ भने फेरि पनि सरकार चाहिँ ढल्ने किसिमको एउटा सम्भावना पनि देखिएको छ, त्यो किसिमको पनि भित्रभित्र कुरा आइरहेको छ। त्यसकारणले गर्दा पनि बजार घट्नको लागि अहिले थप के भएको छ त, थप लगानीकर्ताहरू चाहिँ प्यानिक भइरहेका छन्। त्यसकारणले पनि बजारलाई चाहिँ थप घट्नमा अलिकति बढी चाहिँ हामीले के रे मद्दत गरेको जस्तो देख्न सकिन्छ। त्यसकारणले गर्दा अब आगामी दिनमा राजनीतिक अवस्था ठिक हुन्छ भने यो माइक्रो फाइनेन्सको कर्जा तथा लाभांशमा लगाएको कडाई चाहिँ त्यो धेरै दिनसम्म यसले सप्लाई चाहिँ नल्याउला हैन। र आज धेरै माइक्रो फाइनेन्स कम्पनीहरू 10% घटे भन्दैमा भोलिका दिनहरू अर्थात् आगामी आइतबार पनि मार्केट त्यसरी नै घट्छ भन्न खोजेको होइन, त्यसरी घट्दा पनि गर्दैन हैन। सधैँ यस्तो किसिमको गिरावट आउँदैन, हुन सक्छ यो भन्दा गिरावट आउन सक्छ, तर सधैँ यस्तो किसिमको गिरावट चाहिँ आउँदैन। यो भन्दा चाहिँ केही कम होला, 3-4%ले सेक्टर नै गिरावट होला, कहिले बढ्ला कहिले घट्ला, अथवा एक दिन दुई दिन घट्ने अनि एक दिन बढ्ने फेरि 2-4 दिन घट्ने त्यस्तो किसिमले घट्न सक्छ। तर अब त्यो सप्लाई जुन अहिले लघुवित्तको कर्जा र लाभांशमा गरिएको कडाइले गर्दा आएको छ, त्यो सप्लाई पक्कै पनि मार्केटमा छिटै नै पस्नेवाला छ। अब त्यति कुरालाई लिएर चाहिँ हामीले मार्केट घट्छ, बजार फेरि 1800 तल नै आउने भयो भन्ने किसिमको आकलन गर्दा त गलत हुन सकिन्छ। तर देशको राजनीतिक अवस्था र अर्थतन्त्र लगायतका कुराहरूले चाहिँ यदि बजारलाई अब थप माथि जानको लागि चाहिँ एउटा त्यस्तै किसिमको माहौल सिर्जना गर्छन् भने बजार चाहिँ माथि जानेछ, होइन भने अब सरकार नै परिवर्तन हुने लगायतका कुराहरू आउन थाले, फेरि पनि सरकार ढल्यो भने अब मार्केट 1800 बाट त्यस्तो धेरै माथि रहेको छैन। त्यसकारणले गर्दा पनि अहिलेको समयमा जो ट्रेडरहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै संवेदनशील भएर चाहिँ लाग्नुपर्ने देखिएको छ। र म तपाईहरुलाई चाहिँ लघुवित्तको कर्जा तथा लाभांशमा कडाई सम्बन्धी चाहिँ एउटा आर्टिकल पनि रहेको छ, आर्टिकल भन्दा पनि न्यूज रहेको छ, त्यसलाई चाहिँ म तपाईहरुमाझ पढेर चाहिँ सुनाउन जाँदैछु। र नेपाल राष्ट्र बैंकले लघुवित्तको कर्जा प्रवाहमा कडाई गरेको छ। अब कुनै बैंकबाट कर्जा लिइसकेका ऋणीले लघुवित्त कम्पनीबाट चाहिँ ऋण पाउने छैनन्। यसको मतलब कुनै ऋणी, तपाई एउटा ऋणी हो भने तपाईले बैंकबाट कर्जा लिनु भएको छ भने तपाईहरुले माइक्रो फाइनेन्सबाट चाहिँ ऋण लिन नपाउनु हुने भयो है त। अनि एक भन्दा बढी लघुवित्त कम्पनीबाट पनि ऋण लिन चाहिँ नपाउने व्यवस्था राष्ट्र बैंकले अहिले गरेको छ। भन्नुको मतलब तपाई एकजना व्यक्ति हो जसले मानव सीबीबीएलबाट पनि लोन लिनु भएको छ भने तपाई अर्को जेबीएलबीमा गएर चाहिँ ऋण लिन चाहिँ सक्नुहुने भएन है त। एउटा माइक्रो फाइनेन्स कम्पनीबाट एउटा ऋणले चाहिँ ऋण लिन पाउने भयो। अनि एक भन्दा बढी लघुवित्त कम्पनीबाट चाहिँ ऋण लिन नपाउने व्यवस्था चाहिँ राष्ट्र बैंकले हालसालै मात्रै चाहिँ गरेको छ। अनि राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त लघुवित्त वित्तीय संस्थालाई जारी गरिएको एकीकृत निर्देशन 2078 मा संशोधन गर्दै राष्ट्र बैंकले आजदेखि यस्तो व्यवस्था कार्यान्वयनमा ल्याएको छ। यो हिजोको न्यूज हो। अनि बिना धितो सामूहिक जमानीमा वा धितोको सुरक्षणमा
लघु कर्जा प्रदान गर्दा एउटा ऋणीलाई एउटा मात्र वित्तीय संस्थाले त्यस व्यवस्था बमोजिमको कर्जा सीमा ननाग्ने गरी चाहिँ प्रवाह गर्नुपर्नेछ। अनि वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीबाट कर्जा लिएका ऋणी लघुवित्त वित्तीय संस्थाबाट कर्जा लिन योग्य हुने छैनन्, राष्ट्र बैंकको चाहिँ निर्देशनमा भनिएको छ। लघुवित्त कम्पनीबाट ऋण लिँदा अब ऋणीले अन्य बैंक तथा वित्तीय संस्थाबाट चाहिँ कर्जा नलिएको सो घोषणा चाहिँ गर्नुपर्ने हुन्छ। अनि कर्जाको सूचनाका आधारमा चाहिँ समेत अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिए नलिएको यकिन गर्नुपर्नेछ भने यसअघि नै प्रवाह भइसकेको कर्जाको हकमा भने साविक बमोजिमको किस्ता भुक्तानी तालिका अनुसार चाहिँ कर्जा चुक्ता गर्नुपर्ने राष्ट्र बैंकले जनाएको छ। लघुवित्त कम्पनीको निक्षेप र बचतको ब्याज दर सम्बन्धी नयाँ व्यवस्था लागू गरिएको छ। अनि लघुवित्त वित्तीय संस्थाले चाहिँ प्रवाह गरेको कर्जाको अधिकतम ब्याज दरको कम्तीमा 50% हुने गरी निक्षेप बचतको न्यूनतम ब्याज दर तय गर्नुपर्नेछ। राष्ट्र बैंकको निर्देशनमा चाहिँ यो कुरा पनि भनिएको छ। अनि लघुवित्त कम्पनीका विभिन्न कोष सम्बन्धी व्यवस्थामा पनि निर्देशिका मार्फत परिमार्जन गरिएको छ। वार्षिक 15% भन्दा बढी लाभांश वितरणको प्रस्ताव गर्ने लघुवित्त संस्थाले त्योभन्दा माथिको प्रस्तावित लाभांशको 50%ले हुने रकम साधारण जगडा कोषमा चाहिँ जम्मा गर्नुपर्नेछ। यदि यसअघि 20% भन्दा बढी लाभांश वितरणमा त्यस्तो लाभांशको 50% बराबर जगडा कोषमा चाहिँ राख्नुपर्ने व्यवस्था रहेको थियो। यसअघि 20 थियो, अहिले 15 भएको। यसमा त्यस्तो धेरै ठुलो कुरा छैन। यो अब कतिपय अवस्थामा कस्तो हुन्छ भने सबै कुरा एकैपटक भइदियो भने चाहिँ मार्केट घट्नको लागि अथवा त्यो नेगेटिभ कुराहरू चाहिँ सबै बारम्बार आयो, त्यही सम्बन्धी रिलेटेड आयो भने चाहिँ त्यसले चाहिँ अझ बढी के गर्ने गर्छ त लगानीकर्ताहरूलाई चाहिँ प्यानिक बनाउने काम गर्छ। हामीले विगत केही दिन भएको छ माइक्रो फाइनेन्स कम्पनीहरूमा नेगेटिभ न्युजहरू चाहिँ बारम्बार आइरहेको छ। लघुवित्त कम्पनीहरूले यस्तो गरे, ठगे, हैन, लघुवित्त कम्पनीहरूले झुन्डिन बाध्य बनायो लगायतका कुराहरू धेरै आइरहेका छन्। त्यसले गर्दा पनि अब सबै न्युजहरू एकैपटक आउँदै गर्दा चाहिँ अलिकति लगानीकर्ताहरू चाहिँ प्यानिक भएको जस्तो देखिएको छ। र ग्राहक संरक्षणको सम्बन्धी व्यवस्थामा पनि संशोधन गरिएको छ। यसअघि वार्षिक 20% भन्दा बढी लाभांश वितरणको प्रस्ताव गर्ने लघुवित्त कम्पनीले चाहिँ 20% भन्दा माथिको प्रस्तावित लाभांशको 25% हुन आउने रकम चाहिँ ग्राहक संरक्षण कोषमा राख्नुपर्ने व्यवस्था थियो। अनि त्यसलाई चाहिँ संशोधन गरेर वार्षिक 15% भन्दा बढी लाभांश वितरण गर्ने संस्थाले चाहिँ त्योभन्दा माथिको प्रस्तावित लाभांशको 35% र बैंक ग्राहक संरक्षण कोषमा चाहिँ राख्नुपर्ने व्यवस्था ल्याइएको छ। लघुवित्त कम्पनीको संस्थागत सामाजिक उत्तरदायित्व सम्बन्धी व्यवस्थामा पनि परिमार्जन गरिएको छ भने यसअघि लघुवित्त कम्पनीहरूले आफ्नो खुद मुनाफाको कम्तीमा 1% रकम चाहिँ सामाजिक उत्तरदायित्व कोषमा जम्मा गर्नुपर्ने व्यवस्था थियो भने त्यसलाई संशोधन गर्दै राष्ट्र बैंकले वार्षिक 15% भन्दा बढी लाभांश वितरणको प्रस्ताव गर्ने कम्पनीले 15% भन्दा माथिको प्रस्तावित लाभांशको 10% बराबर हुने रकम चाहिँ संस्थागत सामाजिक उत्तरदायित्वका लागि चाहिँ छुट्याउनु पर्ने भनेर चाहिँ जनाएको छ। अब त्यस्तो न्युज नेगेटिभ नै त होइन। अब 15% को क्याप त्यो कर्जाको ब्याजमा चाहिँ लगाएको पहिल्यै देखियो, त्यसलाई हल्का खुकुलो गराउने भन्ने किसिमको चाहिँ एउटा सङ्केत आएको छ भन्ने कुराहरूले गर्दा माइक्रो फाइनेन्स कम्पनीहरूमा हामीले एकदमै ठुलो उछाल देखेका पनि हौँ। तपाईँहरूले माइक्रो फाइनेन्स कम्पनीको इन्डेक्स नै हेर्नुहुन्छ भने जस्तो तरिकाले बढेको थियो, ल हेर्नुहोस्, यो करिब 4200 को हाराहारीबाट बढेर 5000 सम्म पुगेको थियो। त्यति बेला धेरै माइक्रो फाइनेन्स कम्पनीहरू एकदमै तीव्र रूपमा वृद्धि भए। तर अहिले के भएको छ त, अहिले माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ लगभग हामीले चाहिँ 24 जुन 2022 को 22 को एरियालाई चाहिँ आज टच गरेको छ। त्यो दिन पनि माइक्रो फाइनेन्सको इन्डेक्स लगभग यही एरियामा चाहिँ टच गरेको थियो। त्यस पछाडि फेरि फर्केर चाहिँ त्यो एरियासम्म आएको थिएन, फेरि एकपटक चाहिँ हामीले अहिले आएको देखेका छौँ। र अब आजको यो किसिमको गिरावटले गर्दा अब माइक्रो फाइनेन्स कम्पनी अथवा माइक्रो फाइनेन्स कम्पनीका लगानीकर्ताहरूलाई चाहिँ केही न केही तपाईँहरूले चाहिँ अलिकति प्यानिक बनाएको पक्कै पनि होला, हैन। तर यदि तपाईँ माइक्रो फाइनेन्स कम्पनीमा लङ टर्मको लागि जानुभएको छ, लङ टर्मको लागि लगानी गर्नुभएको छ भने तपाईँहरू चाहिँ त्यस्तो धेरै चिन्तित हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, है त। यदि तपाईँ लङ टर्मको लागि जानुभएको हो, तपाईँले 2-4 दिनको लागि ट्रेड गर्ने भन्दा पनि दीर्घकालीन रूपमा सोचेर अगाडि बढ्नु भएको छ माइक्रो फाइनेन्स कम्पनीमा भने तपाईँहरू चाहिँ अहिलेको यो गिरावटले आत्तिनु पर्दैन। हो ठिक छ, तपाईँहरूले किनेको भन्दा 10-15% तल आइसकेको छ मूल्य भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त, तपाईँहरूले अब फेरि पनि एकपटक एभरेज गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा त मैले तपाईँहरूलाई लङ टर्मको लागि कहिल्यै पनि सेयर खरिद गर्दै गर्दा तपाईँहरूले एकै दिन सबै सम्पत्ति नखन्याउने, हैन। तपाईँले 100 किता किन्न सक्ने क्षमता छ भने त्यसको 20 किताबाट सुरु गर्ने,
5 पटक गरेर चाहिँ बल्ल सहायता चाहिँ पुर्याउने भनेर किन भनिरहेको हुन्छु भने हो कहिलेकाहीँ मार्केट यस्तै किसिमले गिरावट भएको हुन्छ, कहिलेकाहीँ कम्पनीको सेयर मूल्य यस्तै किसिमले गिरावट भएको हुन्छ। अनि यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सकिन्छ त मौकाको फाइदा उठाउन सकिन्छ। त्यसकारणले गर्दा लगानीकर्ता जहिले पनि क्यासमा बस्नुपर्छ। अनि लगानीकर्ता जहिले पनि सर्ट टर्मको लागि मात्रै खेल्ने भन्दा पनि लङ टर्मलाई पनि लगानी गर्ने अनि प्लस त्यसको केही पर्सेन्ट चाहिँ तपाईँहरूले सर्ट टर्ममा पनि लगानी गर्ने खालको हुनुपर्छ भन्नुको कारणै यही हो है त। त्यसकारणले गर्दा यदि तपाईँ लङ टर्मको लागि सोचेर लगानी गर्नुभएको छ भने तपाईँहरू चाहिँ त्यस्तो धेरै आत्तिनु नपर्ला, किनकि यो सबै कुराहरू शान्त भइहाल्छ। अब हामीले हेर्ने हो भने माइक्रो फाइनेन्स कम्पनीहरू भनेको धेरै जसो ब्याङ्ककै स्वामित्वमा रहेका छन्। हामीले कसरी पनि बुझ्न सकिन्छ भने माइक्रो फाइनेन्स कम्पनीहरू जसलाई राष्ट्र ब्याङ्कले कर्जा तथा लाभांशमा कडाई गरेको छ, अनि यसरी राष्ट्र ब्याङ्कले कडाई गर्दै गर्दा हामी लगानीकर्ताहरू जो माइक्रो फाइनेन्स कम्पनीको सेयर खरिद गरिरहेका छौँ हामीलाई त घाटा हुने नै भयो। हामीलाई मात्रै घाटा हुँदैन है त। माइक्रो फाइनेन्स कम्पनीहरू डुब्नु, माइक्रो फाइनेन्स कम्पनीहरू घाटामा जानु भनेको चाहिँ ब्याङ्कहरूको नाफामा पनि सङ्कुचन हुनु हो, ब्याङ्कहरूको नाफामा पनि गिरावट हुनु हो। किनकि हामीले लक्ष्मी ब्याङ्क भयो, त्यसै गरी ग्लोबल आइएमई ब्याङ्क भयो, नबिल ब्याङ्क भयो, एनआइसिआइसिआई ब्याङ्क लगायत थुप्रै ब्याङ्क वित्तीय संस्थाहरूको माइक्रो फाइनेन्स कम्पनीमा ठुलो लगानी रहेको छ है त। त्यसकारणले गर्दा अब यो जुन एउटा पोलिसीमा कडाई गरिएको छ यो धेरै समयको लागि अथवा लङ टर्मको लागि नै यही कुरा लागू हुन्छ भन्ने होइन, यो परिमार्जन हुन्छ हैन, परिमार्जन हुन्छ। त्यसकारणले गर्दा यदि तपाईँ सर्ट टर्मको लागि खेलिरहनु भएको थियो माइक्रो फाइनेन्समा भने त तपाईँहरूको लागि एकदमै अब त्यो नोक्सान नै हो हैन। किनकि अब यसरी एकै दिनमा 10%ले गिरावट हुनु भनेको तपाईँको सम्पत्ति 1 लाखको माइक्रो फाइनेन्स कम्पनीमा लगानी थियो भने तपाईँको सम्पत्ति 90,000मा आउनु हो हैन। यदि तपाईँ लङ टर्मको लागि सोचेर लगानी गर्नुभएको थियो भने चाहिँ तपाईँहरूले अब यो किसिमको गिरावटमा हात्तिनु पर्दैन। तपाईँहरूले चाहिँ एभरेज गर्न सकिने अवस्था छ, कन्डिसन छ भने 15-20% चाहिँ गिरावट भयो भने एकपटक एभरेज गर्ने, त्यस पछाडि फेरि कुर्ने, फेरि 15-20% को गिरावट हुन्छ भने फेरि अर्को पटक एभरेज गर्ने, त्यसरी चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। अब मैले धेरै कुराको बारेमा हिजो नै जानकारी गराएको छु। ट्रेडको लागि जति पनि साथीहरूले कुरेर बस्नु भएको छ अहिलेको अवस्थामा पनि तपाईँहरूले चाहिँ कुरेर बस्नुको कुनै पनि विकल्प छैन। सत्य सबैजनालाई तितो लाग्न सक्छ। अब हिजोको भिडियोमा भन्दै गर्दा तँलाई सधैँ नै मार्केट घट्नुपर्ने रहेछ भन्ने किसिमका कुराहरू गर्नुभएको थियो हैन। अब त्यो सत्य तितो लाग्न सक्छ। मैले अब सधैँ तपाईँहरूलाई चाहिँ मार्केट बढ्छ, सधैँ किन्नुस्, बढ्ने नै हो भनेर त्यसरी सधैँभरि तपाईँहरूलाई चाहिँ राम्रो भनी मलाई चाहिँ फसाउन मन लाग्दैन। मैले तपाईँहरूलाई चाहिँ कहिलेदेखि मार्केटमा इन्ट्री नगर्नुहोस् भनेर भनेको छु भने मैले लगभग तपाईँहरूलाई चाहिँ यो 2200 हाराहारीतिर जब 2200 क्रस गर्यो मैले तपाईँहरूलाई यही क्यान्डलमा भने हो, यही क्यान्डलमा मैले तपाईँहरूलाई चाहिँ सचेत गराएको हो। अब त्यस पछाडि यो क्यान्डलमा पनि कतिपय साथीहरूले किन्नुभयो होला हैन, त्यस पछाडि यो क्यान्डलमा पनि किन्नुभयो होला। यो क्यान्डलमा किन्ने साथीहरूले यो एरियामा चाहिँ स्टप लस लगाउनु पर्ने थियो, त्यसको बारेमा मैले जानकारी गराएको थिएँ। अब स्टप लस लगाउनुस् बेच्नुस् भनेर मैले डाइरेक्ट भन्नै त मिल्दैन हैन। अब त्यो अलिकति सङ्केत दिने हो। त्यसकारणले गर्दा मैले ट्रेडको लागि चाहिँ यो कुनै पनि एरियामा चाहिँ इन्ट्री गरेको छैन है त। अब त्यो बिचमा चाहिँ हामीले अब लगातार घट्दै गर्दा अलिकति धेरै घटेका कम्पनीहरू बढ्न सक्छन्। अब फन्डामेन्टलको लागि हेरेर लङ टर्मको लागि हेरेर सेयर चाहिँ खरिद गरियो होला हैन। कतिपय कम्पनीहरूमा ट्रेड अब गरियो होला रिस्क लिएर। तर तपाईँहरूलाई चाहिँ मैले अहिलेसम्म चाहिँ के भनेको छु भने यो एरियामा चाहिँ तपाईँहरूले ट्रेड नलिनुहोस् है त। अब मैले आजसम्म पनि तपाईँहरूलाई भनिरहेको छु आगामी हप्ता पनि तपाईँहरूले चाहिँ ट्रेडको लागि सोच्नु नै पर्ने हुन्छ। अब मार्केट यो एरियाबाट फर्किने सम्भावना देखियो भने अथवा हामीले यो एरियातिर केही न केही चाहिँ इन्ट्री लिन पनि सकिनेछ यदि पोजिटिभ सिग्नलहरू देखिन थाले भने हैन। तर तत्कालको लागि हेर्ने हो भने अब हामीले आइतबारको मार्केट हेरौँ, त्यस पछाडि थप डिसिजन चाहिँ त्यस पछाडि गराउनेछौँ। र आजको लागि पनि यति नै गरौँ साथीहरू। अब हाम्रो नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो चाहिँ आइतबार आउनेछ। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। र साथीहरू मैले हजुरहरूको लागि भनेर चाहिँ नेप्से अल्फाको सस्तो सेयरको फिचरको बारेमा भिडियो गराएको छु है त। अब तपाईहरुले चाहिँ त्यो भिडियो हेर्नु भएको छ कि छैन? यदि हेर्नु भएको छैन भने चाहिँ मेरो यो भन्दा अगाडिको भिडियो गएर हेर्नुस्। यदि तपाईहरुले चाहिँ शेयर मार्केटबाट केही गर्ने चाहना छ, केही गर्छु मैले भन्ने चाहिँ सोच लिएर आउनु भएको छ मार्केटमा भने तपाईहरुले चाहिँ त्यो प्रयोग गरेर चाहिँ तपाईहरुले त्यसलाई हेर्दै गर्दा हुन्छ। त्यसबाट चाहिँ तपाईहरुले धेरै राम्रो कुराहरु चाहिँ पाउन सक्नुहुन्छ। त्यसकारणले गर्दा मैले यो भन्दा अगाडि गराएको त्यो भिडियो हेर्नुस् अनि त्यसको आधारमा चाहिँ
तपाईँहरूले चाहिँ सेयर कसरी किनबेच गर्ने, कस्तो किसिमको चाहिँ हामीले सुविधा त्यहाँबाट प्राप्त गर्न सकिन्छ भन्ने कुराको बारेमा चाहिँ तपाईँहरूले सबै जानकारी चाहिँ पाउन सक्नुहुन्छ। र आजको लागि चाहिँ यति नै गरौँ है त।